हामीले देख्न सक्छौँ। युके ड्याम र सायल ड्यामहरू पनि निर्माण भयो, पानी जमाउनु पनि सुरु गरिएको छ र करिब 83.5 जतिको हाराहारीमा पानीको लेभल पुगिसकेको छ। हामीले पुर्याउनु पर्ने पानीको लेभल चाहिँ 2087.14 रहेको छ र हामीले चाहिँ यसको सुरुमा चाहिँ 8,50,000 जति घन मिटर जति पानी यसमा जम्मा गर्न सकिन्छ, जसको लागि चाहिँ 24 मिटर अग्लो चाहिँ कम्प्लिट फेस रफिक ड्याम जुन नेपालमै पहिलोपटक निर्माण गरिएको छ, सो यसको प्रविधिको ड्याम बनाएर 8,50,000 घन मिटर पानी जम्मा गर्न सकिन्छ र बागमती नदीमा सुखायममा चाहिँ हामीले चाहिँ 8 महिना जति करिब 8 महिना जति चाहिँ 40 फिट प्रति सेकेन्डका दरले बगाउन सकिन्छ भन्ने उद्देश्य हाम्रो चाहिँ यो आयोजना सुरु गरिएको हो र अहिले निर्माण गर्दै जाँदा चाहिँ यसको भोल्युम चाहिँ केही बढेको देखिन्छ। करिब 14,00,000 मिटरको हाराहारीमा चाहिँ हामीलाई चाहिँ पानी जम्मा गर्न सकिने चाहिँ हामीले भर्खरै गरेको अध्ययनले देखाएको छ। हामीले मुख्य गरी आयोजनाको उद्देश्य बागमती नदीमा पानीको मात्रा जुन सुखायममा बढाउनु नै यसको मुख्य उद्देश्य हो र अहिले काठमाडौँ उपत्यकाको हकमा कुरा गर्दाखेरि हामी चाहिँ पर क्यापिटा वाटर एभाइलेबिलिटी भन्छ होइन, त्यो हिसाबले पनि नेपाल अधिराज्यको हेर्दाखेरि 7,000 घन मिटर पर इयर पर पर्सन पर इयरको रहेको छ भने काठमाडौँ उपत्यकाभित्र चाहिँ 500 मिटर थियो पर पर्सन पर इयर भन्दा तलै रहेको छ। जब कि 500 घन मिटर प्रति व्यक्ति प्रति इयर प्रतिवर्ष हुनु भनेको चाहिँ पानीको उपलब्धताको हिसाबले त्यो एकदमै सङ्कटयुक्त क्षेत्रको रूपमा हामीले त्यसलाई बुझ्नुपर्छ।